फोर्स होए में सादे रिजल्ट को डे हो हाय बॉन बॉन नेक्स्ट टाइम देखि त्यसरी खामला नि त आज यसरी आन त छोरीले बनाएको रियल ब्लग हो तिमीले बनाएको फेक ब्लग हो भनेर अबे सो फेरि पनि हेलो नमस्ते वेलकम ब्याक टु माई न्यू भिडियो आयो सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदमै आरामै छु नयाँ दिन नयाँ सुरुवात नयाँ ब्लग आइसकेँ म हजुरहरूको सामान्य नयाँ भिडियो एन्ड ब्लग लिएर सधैँ जस्तो प्रस्तुति भइसकेकी छिन् प्रतीक्षा खत्री वा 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 खतरा भनिदिन्छु कि मैले नि अनि आज चाहिँ म के विषयमा आएँ होला भनेर तपाईँहरूलाई पनि चकित भएको हुनुहुन्छ होला सो गाइज मैले हजुरहरूलाई पहिला पनि भनेको थिएँ अब मेरो भाइको रिजल्ट नजिक आउँदै थियो भनेर सो आज चाहिँ रिजल्टको डे हो अब के आउँछ कसरी आउँछ त्यो चाहिँ थाहा छैन अब कसरी दियो भन्ने पनि डिपेन्ड हुन्छ नि त अनि अब भाइले कसरी दिएछ अब पढ्नलाई त पढेर दिएथ्यो अब पास हुन्छ कि फेल हुन्छ भन्ने अब आजै थाहा हुन्छ अनि आज थाहा भएपछि चाहिँ बल्ल माथिल्लो क्लासमा जानुपर्ने हुन्छ भाइ म होइन अनि अझैसम्म उसलाई पिर परेर सुतिरहेछन् हेलो हेलो अनि मैले अघि के अफ क्यामेरा बाबु उठ अब भनेर भनेको अनि लास्टै डर लागेको छ यार भनेर भन्यो अनि किन भनेको त रिजल्ट हो नि त आज हरियो अहिले मम्मी पनि काममा जानुभएको छ अनि मम्मी चाहिँ काममा बडा आएर अनि रिजल्ट हेर्न जान्छु भन्नुभएको छ अब रिजल्ट हेर्न त जानै पर्छ अफकोर्स किनभने अब सेभेनमा गइन्छ कि नै भनेर थाहा हुँदैन नि त अनि त्यो भएर चाहिँ आज रिजल्ट हेर्न जानुपर्ने हुन्छ अनि मम्मी र भाइ चाहिँ रिजल्ट हेर्न जानुहुन्छ अनि म चाहिँ घरहरू सफा सुग्घर गर्नुपर्ने हुन्छ दोस्तै छ हेर्नु नि यहाँ केही मिलाएको छैन यता नि त्यस्तै यता नि त्यस्तै बल्ल मलाई गुड मर्निङ भएको छ म चाहिँ चिया खाँदैछु ब्ल्याक टी किनकि मिल्क टी छैन त्यही भएर ब्ल्याक टी खाएको मैले अनि ब्ल्याक टी खाँदैछु अनि मलाई पनि भर्खरै उज्यालो भएको भर्खरै भन्नाले अघि नै हो मलाई चाहिँ उज्यालो भएको अनि उज्यालो भएर चियाहरू खाएँ अनि यताउति अब साफसफाइ गर्नुपर्ने हुन्छ अनि मम्मी र भाइ चाहिँ रिजल्ट हेर्न जानुहुन्छ म चाहिँ घरमै बस्छु अनि रिजल्टहरू चाहिँ रिजल्ट चाहिँ के आउँछ भनेर म हजुरहरूलाई पनि देखाइहाल्छु नि त होइन नदेखाउने सरी नदेखाउने कुरा हुन्छ तपाईँहरूलाई पनि तपाईँहरू पनि मेरो फ्यामिली जस्तै हो त्यो भएर म तपाईँहरूलाई पनि हरेक कुरा सेयर गर्छु पास भए पनि फेल भए पनि भनिदिन्छु म के भयो त तपाईँहरू नि फ्यामिली हो नि त तपाईँहरूलाई पनि भन्नु कर्तव्य हुन्छ नरो के नरो रुन पर्दैन तर कस्तो हुन्छ भन्दाखेरि मैले बुझेअनुसार है त्यो इक्जाम दिने जेलसम्म चाहिँ एकदमै अब जस्तो दिए पनि दियो भन्ने हुन्छ अनि जब रिजल्ट आउँछ नि पिर पर्छ कि कस्तो दिए होला के गरे होला भनेर छोडिदिनु हेलो बिचरा मेरो भाइलाई टेन्सन छ छोडिदिनु यस्ता टेन्सन त भइरहेको छ नि होइन जिन्दगीमा टेन्सन हुन्छ टेन्सन लियो भनेर मारी टाउकोसम्म त्यो त बस्ने होइन नि त होइन अब जे लेखेको थियो त्यो त्यही रिजल्ट आउँछ कि अब मिसरले थपिदिएर पास गराइदिने यस्ताउति हुँदैन जे आफूले लेखेको थियो त्यो त्यही आउँछ अब के भन्नु मैले नि अब म नि बेडहरू सबै मिलाउँछु साफ सफाइ गर्छु अनि हजुरहरूसँग भेटौँला सो गाइज देख्न सक्नुहुन्छ बेडसिटहरू पनि सब मिलाएर भ्याइसकेँ चरिचट्ट बनाइसकेँ घर चाहिँ मैले अनि यो बेडसिटहरू चेन्ज गरेर मात्र त हुँदैन अनि लुगा पनि धुनु पर्ने हुन्छ त्यो पनि भ्याइसकेँ म ए लुगाहरू पनि धोएँ बेडसिटहरू सब चेन्ज गरिसकेँ अनि सिरपको खोलहरू नि धोएँ मेरो वाला चाहिँ मम्मीहरूको चाहिँ अस्ति धुनुभएको थियो मम्मीले चाहिँ अनि मेरोवाला चाहिँ सबै चेन्ज गरिदिए कि अनि त्यो नि चेन्ज भइसक्यो साफ सफाइ भइसक्यो अब चाहिँ खाना खानुपर्ने हुन्छ धेरै भइसक्यो समय भोक पनि लागिसक्यो यामा नि क्यारेर हालेको यहाँ हेर्नु न भात हालेको भात आलु फ्राई चना र आलुको तरकारी कस्तो लाग्छ रिजल्ट आउँदा आइसक्यो मम्मी लिन जानुभयो नि त कस्तो लाग्यो मेरो भाइको मुहारमा देख्न सक्नुहुन्छ त्यो निराशपन तपाईँहरूले पनि देख्नु भएको छ होला निराश भएको छन् केही छैन अब जे लेखेको थियो त्यही आउँछ मैले तपाईँहरूलाई पनि त्यही भनिदिन्छु हुन्छ कि नै कि अहिले बेजेत हुन्छ नभन भन्छस् त्यस्तो नभन है बढी हुन्छ तँलाई बल्ल हाँस्यो
अघिदेखि अब चाहिँ मम्मी रिजल्ट दिन जानुभएको छ, कति बेला आउनुहुन्छ मम्मी, अब हामी चाहिँ खाना खानुपर्ने हुन्छ, भोक लागेछ, खाना खाएर भेटौँ। तपाईँहरू घर बसी बसी पैसा कमाउन चाहनुहुन्छ, घर बसी बसी पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ मैले हजुरहरूको लागि एकदमै राम्रो प्लेटफर्म लिएर आएको छु। अहिले चाहिँ आइपिएलहरू चलिरहेको छ, हजुरहरूले चाहिँ गेमहरू खेलेर सजिलैसँग गिफ्ट ह्याम्पर गर्न सक्नुहुनेछ, घरमै बसी बसी पैसा कमाउन सक्नुहुनेछ। स्क्रिनमा रहेको मेरो प्रोमो कोड युज गर्नुहोस्, गेम खेलेर मालामाल हुनुहोस्। किन नाचेको यस्तो के भयो अरे? सो गाइस, भाइ चाहिँ पास भएछ, मम्मी सुन्न जानुभएको थियो होइन, पास भयो अरे, त्यस्तो धेरै नम्बर चाहिँ ल्याएन अरे, जस टुप्लुक्क पास भयो अरे। अब टुप्लुक्कै पास भयो नि ठुलो कुरा हो, सेभेन कक्षामा जानु नै ठुलो कुरा हो, टुप्लुक्क पास भए चाहिँ ठिक छ, यो गुड बोय। तर अब धेरै ल्याउनु पर्ने थियो, अब केही छैन, टुप्लुक्क पास भएर भए पनि गएर राम्रो भयो, बधाई छ तिमीलाई, कङ्ग्रेचुलेसन, तिमी पास। थ्याङ्क यू मम्मी, ल मुहारको रियाक्सन हेर्नु नि, मम्मीले आउने बित्तिकै जता फेल भएछ सनीको त, अरे के पास भयो है, पास भयो, सेभेन कक्षामा जान्छ, किताबहरू पनि ओ 10 गतेबाट, मम्मी यता हुनुहुन्छ, अनि मम्मीले चाहिँ रिजल्ट हेरेर राम्रो भएछ, अनि त्यही भएर अब लड्डु दिनुहोस् हामीलाई, अब भगवान्को मन्दिर हुँदैन के अरे, फिल्ममा त नाम आउँथेन होला नि, राजेश खत्रिया भन्थ्यो कि, फेल भएपछि नाम आउँदैन के, त्यो लेख्दैन, अनि पास भयो भने चाहिँ नाम देखाउँछ, जस नाम देखाएछ स्कुलमा, फेरि र्याङ्क स्याङ्क केही देखाउँदैन हो, त्यही हो गाइस, अब चाहिँ भाइ पास भएछ, केही छैन, पास भयो राम्रो, तिमीलाई बधाई छ, अब सेभेन कक्षामा पनि राम्रोसँग पढ, अब झन्झन माथिल्लो कक्षामा जाँदाखेरि झन्झन गाह्रो हुन्छ पढेर राम्रो, अनि हजुरहरूको पनि रिजल्ट आयो होला, हजुरहरूको रिजल्ट के कस्तो भयो होला, हाम्रो भाइको त राम्रै भएछ, बाबालाई फोन हाल्न लाग्छ, त्यही पनि बाबालाई फोनै लाग्दैन अहिले, बाबाको कारखानामा के अरे त्यो नेट चल्दैन के, अनि मैले चाहिँ अब भाँडा पनि धुनुपर्ने हुन्छ, भाँडाले नि बोलाइरहेको छ, देख्न सक्नुहुन्छ, किचनहरू चाहिँ सफा गरे, अब भाँडा धुन्छु, अनि भाँडा धोएर अनि भेटौँ। सो गाइज, म चाहिँ घरको कामहरू सब भ्याएर अनि त्यो घर आइसकेको थिएँ, अचानक आएको कि, मलाई लिन जानुभएको थियो, अनि म अचानक आएँ, त्यही भएर तपाईँहरूलाई भन्न पनि पाइनँ, त्यो भएर म आइसकेँ, अनि हाम्रो यहाँ चिफ गेस्टले चाहिँ केही केही खाँदै हुनुहुन्छ, देखाइदिउँ देखाइदिउँ, धुवा उडान उडान खाली, हेलो, स्वागत छ तिमीलाई मेरो ब्लगमा, अनि म चाहिँ यहाँ आइसकेँ, अनि यहाँ आएर पनि हेलो स्वागत छ तिमीलाई, तिमीलाई चाहिँ सन्चो छैन, अनि आज चाहिँ हाम्रो होममेड के भन्छ के भन्छ त्यसलाई, होममेड के भन्छ, जुस, यस जुस, हेलो फ्रेस जुस भन्न, हेलो हेलो, इग्नोर हुन्छ नि त बल्ल हेलो भनेको कि, अनि हामीले चाहिँ घरमा फ्रेस जुस बनाएर खाने भनेर चाहिँ सबै किनिसक्यौँ, त्यहाँ केरा दही अनि यो मसला पनि किनिसक्यौँ, अनि नितुले चाहिँ काट्दै थिइन्, यिनलाई चाहिँ सन्चो छैन, त्यही पनि जुस खानु पर् ओए जुस खानु पर्ने रे, अनि त्योभन्दा त अब बाहिरको भन्दा त घरमै बनाएर खाएको राम्रो हुन्छ नि त, अनि त्यो भएर घरमै बनाएर खाने भनेर हामीले डिसिजन लिएर अब फलफुल काट्दै थिइन् तिनलाई, नन साइन्स बोय, त्यो गाइज अब यो काटकुट गर्छौँ, अनि काटकुट गरेर हामी भेटौँ, त्यो गाइज हाम्रो चाहिँ देख्न सक्नुहुन्छ, यो के भन्छ बवाल भएछ, नितुले बनाइसिन्, नितुले चाहिँ कहाँ देखेको थिइन् रे, ए होइन यो त अर्कै हो, देखेको त यो त होममेड हो, तर यो यस्तरी हाल्दा त हो बवाल देखेको रहेछ त, अनि यो जस्ट चाख्ने मात्र हो कि, त्यो धेरै खाने होइन होइन, तिमीले बनाउँदैछौ, सन्चो नभएको मान्छेले कसैले यस्तो बनाएर बस्छ, र त्यहाँ म सोध्नु नि उठेर बोल्छु, बिचरा बिचरा, यता किन नि दाईहरू चाहिँ उता हुनुहुन्छ सबैजना, नित्रोमा चाहिँ आएको छ, मम्मी चाहिँ त्यहाँ उस्कार्दै हुनुहुन्छ, तर यो स्मेलले चाहिँ महँगो बसाउँदो रहेछ है, उसले मिठा, तपाईँहरूलाई पनि म पार्सल गरिदिउँ साथीहरू, खानुहुन्छ पठाइदिउँ, होइन घर बनाएर खानु कसरी बनाउनु भन्दाखेरि
केरा ल्याउनु अनि के अरे अङ्गुर ल्याउनु अनार हामीले दहीमा खास दुधमा गराउनु तपाईँहरूले कसरी बनाउनु भन्दा दुध पकाउनु मजाले अनि यो हालेर नि पकाउनु अनि त्यसपछि फलफुलहरू सबै हालेर बनाउनु अनि मिठो हुन्छ अरे निकुले भनेको अब त्यसरी चाहिँ ट्राई हामी नेक्स्ट टाइम गर्नेछौँ अहिलेलाई फिलहाललाई मैले दहीकै खाने भने किनकि दहीकै अब दहीकै खाइरहेको त्यो चाहिँ अलिक फरक हुन्छ होला जस्तो लाग्यो नि त्यही भएर मैले चाहिँ दहीकै खाऊँ न भने मैले नि हुन्छ किन हुँदैन भने यसरी चाहिँ चिनी पनि हाल्नु पर्छ नि चिनी हाल दही अलि भएर उस भयो अनि अब चाहिँ हामीले टक्क जुस खानुपर्ने हुन्छ च्वाट लगाएर मिठो मिठो मानेर मैले चाहिँ केरा लिएर हिँड्दा खान मानलाएर उसलाई अनि म चाहिँ चिनी लिन आएको कि अनि घरमा पनि यत्तिकै बसिरहेको थिएँ अनि फेरि नितुले आइजान त तल भने अनि फेरि मनी यिनीहरू मलाई लिन जानुभएको थियो अनि मनी दुकुरेर आएँ म त खतरा मान्छे नि त फेरि अनि त्यो भएर कस्तो बवाल देखेँ है मिठो मुख रसा छ होला हो है किन रसाउँदैन मुख अनि यस्तो मिठो मिठो बनाएर देसी म मोटाइहाल्छु नि तिमी कस्तो होला यस्तो मिठो मिठो बनाएर नदेऊ कि म मोटाउँछु मोटाएर म ढोकाबाट पसिनँ भने झ्याउ हुन्छ नि नदेऊ ल यस्तो मिठो मिठो हस् भन न एकछिनमा भेटौँला तिनीहरूलाई चाहिँ मिठो लागेन अरे मैले चाहिँ यहाँ हालेँ हो तिनीहरूलाई चाहिँ मिठो लागेन अरे कि त्यो मसला धेरै हाल्यो अरे तर मिठो भयो साँच्चै मैले फेरि नितुलाई फुर्काउनलाई भनेको अरे साँच्चै मिठो भयो कि मम्मीले फेरि मिक्सचरमा ग्राइन्ड गर्नुपर्छ नि भन्दै हुनुहुन्थ्यो खान्छ किन भाइ हाई भन् कस्तो भयो मैले बनाएर दिएको कस्तो लाग कस्तो लाग मम तपाईँलाई मिठो भयो मिक्सर बनाएको अब नेक्स्ट टाइमदेखि त्यसरी खाउँला नि त है आज यसरी आज यसरी नै एडजस्ट गर्नुपर्छ कि तपाईँलाई एडजस्ट भन्ने कुरा थाहा छैन भनेको कि मम्मी खानु तिमी खाउनु थोरै खाऊ थोरै थोरै खाऊ खाने खाइदिनु नानी थोरै चिसो हुन्न हौ त्यो मिक्सचरमा ग्राइन्ड गरेर फ्रिजमा राखे पो चिसो हुन्छ त्यो त केही पनि हुन्न अझै हामीले पुरै दहीको बनाएन भने पुरै दहीको बनाएको त धेरै हुँदो रहेछ त्यो गाइस अब खाएर भेटौँला धेरै गफ गरेँ मैले हामी चाहिँ जुसहरू खाएर अनि म चाहिँ पसल आएको थिएँ पसल चाहिँ किन आएको थिएँ भन्दा चाहिँ साबुन लिन आएको थिएँ कि अनि चक्लेट पनि अर्को खालको खोजेको रहन्छ अनि मैले यही उठाएर हिँड्दिएँ कि मैले ओहो मैले हालिदिन्छु रोक है म हालिदिन्छु यस्ता त अब बल त मैले उडाइदिन्छु तपाईँले गाडी आएको थिएँ भाइहरू यहाँ बल खेलेको रहेछ म फेरि डन हो डन या आई एम डन ओए आ टोला अर्काको कहाँ थर्कदिने अनि म चाहिँ आइसकेँ यति साबुन मात्रै लिन गएको अनि त्यो चाहिँ भित्रै छैन अब तानै छ हजुरहरूलाई सन्चो छैन ब्लकहरू हिँड्नु भएको छ भने चाहिँ सन्चो छैन नि त अनि त्यो भएर म हिजो पनि यहीँ थिएँ अनि बेलुकातिर घर गएको थिएँ नि अघि भर्खरै आएको अनि अब त्यही एकछिनमा भेट्नु सो गाइज मेरो भाइ पनि ब्लगर भएछ नि त हेलो को खेल्छ यति राति हेर्नु त यहाँ बाहिर यो सब चटकहरू त्यो बाबाको मम्मीको मोबाइल लिएर आएर यसले चलपल पारेको कि फेरि आइदिएन तँसँग एउटा कुरा गर्नु यस्तो तल गर यो तैँले अङ्गालाई हाल्दा त म त बच्चा जस्तै देखिँदो रहेछ अनि यो ब्लग चाहिँ के हो त यस्तो अनि यिनीहरू चाहिँ राति चाहिँ खेल्छन् अनि म चाहिँ तलबाट आइसकेँ मलाई चाहिँ दाइले पुऱ्याइदिनु भएको थियो अनि म आएँ अनि भाइलाई त्यहाँ आएर हेरेको त लौ उसले पनि पुरा ब्लग बनाइरहेको रहेछ कि मम्मीको मोबाइल निकालेर पुरा ब्लग बनाइरहेछ गीत अफ गर भन्दै हल्का इङ्ग्लिसमा गाली गरिदिएँ कि बाबालाई अनि हेर्नु न मेरो भाइ त कस्तो ठुलो ब्लगर भएछ त अबे यस्तो ठुलो ब्लगर तपाईँले कहीँ देख्नुभएको थियो बाबा मेरो चाहिँ यहाँ हेलो मम्मी तँलाई मम्मीलाई थाहा नि त छोरीले बनाएको रियल ब्लग हो तिमीले बनाएको फेक ब्लग हो भनेर अबे यो के गराएको यो के बजाएको हो नि घरमा यस्ता यस्ती बजाएको अबे उयोले त खतरा बनाउँदो
पुरा म त बाहिर क्यारे हो भनेको त समीरलाई मोबाइल दिएर नि यसरी अड्डाएर अनि हेलो गाइज नमस्ते गाइज भन्दै बसेको कि अनि म त क्यारे भन्दा चुपलाएर आएको थियो ल हेर्नु नि यहाँ ब्लग यति राति नि कस्तो ब्लग बनाउनु अनि त तपाईँलाई थाहा भएको एउटा राम्रो खबर राजेश पास भयो नि कस्तो लाग्यो छोरा पास हुँदा बाबा चाहिँ खाना खाँदै हुनुहुन्छ हेलो स्वागत छ तपाईँलाई मेरो ब्लगमा नमस्ते भन्नु न किन भनि न हाम्रो बाबालाई चाहिँ त्यति मतलब मलाई ब्लगमा चाहिँ देखिन खोज्नुहुन्न मेरो बाबा किन हो त्यस्तो किन हो बाबा त्यस्तो म अब ब्याकग्राउन्डमा त मम्मीलाई देखिरहनु भयो होला सुतिसक्नु भयो मम्मी चाहिँ होइन त खाना खान्छु म अब मासु पाकेर चाहिँ मलाई मासुको गन्धले तानेर भुलाएछ घर सन्चो छैन क्या मलाई नगिँदैन धेरै नभुल्नु अँ त्यो त्यही हो मम्मीलाई सन्चो छैन साथीहरू के छ पकौडा नि हो कसले बनाएको तपाईँले बनाउनु भएको यता हेर्नु न मम्मीले बनाएको हाम्रो बाबाले त खालि मलाई इग्नोर गर्नुहुन्छ कि ठिक छ इग्नोर गर्नुहोस् तपाईँकै छ जिन्दगी तपाईँले मलाई इग्नोर गर्नुहुन्छ भने त अब यसमा मलाई के दोष अनि म चाहिँ जस घर आएँ अनि घर आएर पनि अब चाहिँ खाना खानुपर्ने हुन्छ अनि यहाँ पकौडा बनेको छ भन्ने खबर सुनेको थिएँ कि मैले कस्तो पकौडा बनेको छ भन्ने कुरा यो त मासु भइहाल्यो मासु पनि कस्तो मिठो बनाएर पकाएको म त यहाँ पकौडा हो कि मलाई मेन चाहिएको भनेको अरू त त्यस्तै हो अनि तपाईँहरूलाई पनि देखाउँ न कस्तो बनिरहेछ हाउ हाउ हु राम्रो बनेछ कि नाइ पकौडा भनेको साथीहरू अब एकछिनमा देखाउँछु म कता लुगा राख्नु भयो अब यस्तो सोच खस्ताल सोध्ने यताउति गर्छु अनि म अब लुगा चेन्ज गर्छु अनि लुगा चेन्ज गरेर खाना खाने बेलामा भेटौँला सो गाइज यता देख्न सक्नु अबि त्यो मोबाइल नचलाऊ न कस्तो तिमी त चलाएको मोबाइल अनि अब चाहिँ म फ्रेस फ्रेस भएँ अनि यताउति गरेँ अनि अब चाहिँ खाना खाने बेला भइसकेको छ खाना चाहिँ भात अनि यस्तो राइस छ पकौडा अस्तिको भन्दा चाहिँ डिफ्रेन्ट है अनि मासु यो भयो आज मासु चाहिँ बाइपास भएको उपलक्ष्यमा हो अनि स्प्राइट चाहिँ छैन छैन किन नल्याउनु भएको त तिमीले ल्याइ तर दिने होइन त नि पास भएको उपलक्ष्यमा हम गरिब हे भाइ देना दे तु बहुत धनी हे तुम्हारे पास बहुत पैसे है मेरो भाइसँग चाहिँ एकदमै धेरै पैसा मैले तपाईँलाई नै भुड्काहरू देखाइरहेको थिएँ नि त त्यो भुड्कामा लास्टै धेरै पैसा अब ठिक छ नल्याउन खोजेँ तब यसमा मेरो दोष होइन अब धेरै नबोलौँ खाना खाम अनि खाना खाएर भाँडा पनि धुनुपर्ने हुन्छ खाना खान्छु भाँडा धुन्छु अनि भाँडा धुने बेलामा चाहिँ हजुरहरूसँग भेटेर यसो गफ छाप गरौँ न नि त है हुन्छ गाइज मैले चाहिँ खानाहरू खाएँ मैले मात्र होइन सबैजनाले खाना खाएँ अनि अब खाना खाएपछि यो भाँडा कसले धुन्छ मेरो भाइले त धुँदैन मैलै धुनुपर्छ अनि मम्मीलाई पनि अलिअलि सन्चो छैन कि त्यो टाउकोहरू दुख्ने अनि शरीरहरू दुख्ने भएको छ अनि त्यो भएर नभए त मम्मीले म कहिले काहीँ भएन भने चाहिँ मम्मीले धुनुहुन्छ नि त अनि अब म हुँदा त मैले धुन्छु कस्तो हल्लियो अनि सुन्नु न तपाईँहरूलाई एउटा कुरा सेयर गर्छु कि मेरो भाइ आज पास भएको खुट्टा ठाउँमा छैन अनि अर्को कुरा यसले अब भ्लग पनि लुकी छिपी बनाउन लाएछ कमेडी त्यहाँ लगेर अघि मैले हजुरहरूलाई थोरै क्लिप त देखाइदिइहालेँ कस्तो अनि अघि यहाँ बाहिर चप्पल उचालेर बोल्दै हिँडेको यसले तपाईँहरूलाई म कहानी भन्छु कि चप्पल उकालेर हिँडेको अनि गरिन साइड अनि यहाँ हाम्रो घर साइडको भाइले चाहिँ बिजनेस भनेका कि अब उसले चाहिँ बिजनेस भनेको अनि हाम्रो भाइले न हाँस्नु ब्याकग्राउन्ड म्युजिक लाग्छ कि म गीत गाउँ र लाग्छ कि त हाँसेपछि अनि मेरो भाइले चाहिँ के गरे के भनेको भन्दाखेरि के अरे बिजनेस ग बिजनेस भनेर भनेका घर साइडको भाइले चाहिँ अनि उसले चाहिँ बिजनेस गर्ने जस्तै हाम्रो भाइले पनि बिजनेस सुरु बिजनेस सुरु गर्न लागेका छन् तपाईँहरू सहमति हुन सक्नुहुन्छ उसको बिजनेस चाहिँ के हो भन्दाखेरि रोड रोडमा चप्पल उचालेर फुलमा लगाएर मान्छेलाई साइकल हान्ने बिजनेस गरिरहेछन् यस्तो राम्रो बिजनेस आई एम टुमारो इन दुबई भनेको ओ या भने विवेक भनिदिएले गोरिले यस भनेको आइएम बिजी अनि ओ सरी सरी रे काम हेरिन्छ कि त्यसले फेरि चप्पल त्यस्तो होला मान्छेले पनि साइकल बनाउनु एउटा सीमा हुन्छ गोरिले हामी नि पहिला त्यस्तो थियौँ हामी पहिला लकडाउनमा त्यो 20 रुपियाँ च्यात्तेको नोट यहाँ बाटा राखेर हिँड्थ्यौँ अन्त डोरी यहाँ भित्र बस्थ्यौँ कि हुन त हामी पनि त्यस्तै थियौँ कि अब सानो बेलामा तपाईँहरू यहाँ सानो बेलामा म त्यो
हामी लकडाउन भएको थियो नि त त्यति बेला, अनि 20 रुपियाँ च्यातिएको हामीलाई पसलबाटै त्यस्तो पैसा दिएको के, अनि पैसा दिएको, अनि म र घर साइडको भाइले चाहिँ मारे त त्यहाँ अगाडि लर राखिदिएर एउटा मान्छेले त टिपेर लिएर गयो र यिनीहरू बोलाउन जाँदाखेरि पिट्न पनि आहा न त्यो बुढो मान्छेले त्यो कमेडी थियो हामी त पनि अब सानामा त त्यस्तै चकचकी हुन्छ नि त, तर मेरो भाइ त लास्टै नै हद्दै छ कि, कहिले काहीँ त बौलै बनाउँछ मान्छेलाई, केही छैन अब बौला बनाओस् जसरी बनाओस् बात धेरै भएछ खाडा भयो लाग्छ कि नगाइन, अनि भाँडा धुन्छु अनि भाँडा धोएर अब अब यो पछि त केही पनि गर्दिनँ, अब गुड नाइट हुनुपर्ने हुन्छ म चाहिँ, अनि हजुरहरू पनि गुड नाइट हुनुहोला, अनि भोलि बिहान म हजुरहरूसँग चाहिँ भोलि बिहान भेटौँला। सो गाइज मैले चाहिँ खानाहरू पनि खाएँ, अभि कस्तो बाघ जस्तो नाटक नजिकै राजेश अहिले राम्रो मुखले भनिदिइराखो अभि कस्तो बोला होला दिमाग छैन नगुर भनेर हो राम्रो मुखले। सो गाइज मैले चाहिँ खानाहरू खाएँ अनि भाँडाहरू पनि धोइसकेँ कस्तो डिस्टर्ब हान्नुभएको हो एकछिन नघुर्नु न, अनि भाँडाहरू पनि धोएँ अनि भाँडाहरू धोएर अब चाहिँ गुड नाइट हुन लागेको। सो हजुरहरूलाई आजको भिडियो पनि के कस्तो लाग्यो होला कमेन्ट गर्न नबिर्सिनु होला, त्यो साथसाथै मेरो इन्स्टा आइडी क्रेजी प्रतीक्षा 7 रहेको छ, त्यतातिर नि गएर फलो गर्न नबिर्सिनु होला। थ्याङ्क्स फर वाचिङ माई भिडियो, बाई बाई, लभ यु, टेक केयर।